भारतकी सुप्रसिद्ध गायिका लता मगेशकरको आज बयानब्बे वर्षको उमेरमा निधन भएको छ कोरोना संक्रमणपछि उनलाई उपचारका लागि मुम्बईको ब्रिज क्याण्डी अस्पताल भर्ना गरिएको थियो कोविड निमोनिया भएपछि लतालाई उन्तिस दिनसम्म अस्पतालको भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो तर स्वास्थ्यमा सुधार हुन नसकेपछि आइतबार आठ बजेर बाह्र मिनटमा उनको ढुकढुकी सधैँका लागि बन्द भयो पूर्व भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूका बारेमा एक भनाइ थियो उनी न कहिले सार्वजनिक रूपमा आफू रुन्थे न अरूले रोएको मन पराउँथे तर सात जनवरी सन् उन्नाइस सय त्रिसठीमा लता मंगेशकरले कवि प्रदीपको गीत ए मेरे वतन के लोगो केन्द्र तब भने नेहरूले आँसु रोक्न सकेनन् गीत सुनेर निकै भावुक भएका नेका आँखाबाट आँसु झरे ए मेरो वतन केगो गीत गाएर लता स्टेज पछाडि कफी पिरहेको बेला निर्देशक महबुब खाले उनलाई नेहरूले बोलाएको खबर सुनाए निर्देशक महबुबले लतालाई प्रधानमन्त्री जवाहरलाल नेहरू सामु लगे यिनै हुन् हाम्री लता कस्तो लाग्यो इनको गायिका भन्दै उनले नेहरूलाई सोधे निकै राम्रो लाग्यो यिनले मेरो आँखामा पानी भरिदिन् भन्दै नेहरूले लतालाई अंगालो मारे ए मेरो वतन के लोगोको मास्टर टिपलाई विविध भारतीयको स्टेज पुराइयो उनको यो गीत निकै मन मनपराइयो र यो नेसनल रेस बन्यो सन् उन्नाइस सय चौसठीमा नेहरू मुम्बई आउँदा लताले ब्रेवान स्टुडियोमा उनी सामु आर्जु फिल्मको गीत अजी रुटकर कहाँ जाएंगे गाएकी थिइन् तर नेहरूलाई फेरि एकपटक ए मेरे वतन के लोगो सुन्नु थियो उनले लतालाई एक कागज पठाउँदै फेरि ए मेरे वतन सुन्न चाहेको बताए लताले नेहरूको यो गीत सुन्ने इच्छा पूरा गरिन् सन् उन्नाइस सय उनपचासमा चलचित्र अन्दाज रिलिज भएपछि भारतीय संगीत दुनियाँको पहिलो पाँच स्थानमा सधैँ लताको नाम रह्यो तर आफू अस्सी वर्षको भएपछि लताले आफ्नो सांगीतिक यात्राको उचाइ राज कपूर र नर्गिस अभिनीत चलचित्र बरसात आएपछि चुलिएको बताएकी थिइन् सन् उन्नाइस सय छप्पन्नमा मेट्रो मर्फीले संगीतकारलाई गायक खोज्न पुरै भारत पठायो तर हामीले लताको जस्तो प्रतिभा कहीँ भेटाउन सकेनौं यो हाम्रो सौभाग्य हो कि लता हाम्रो जमानामा संगीतको दुनियाँमा आइन् लताका बारेमा मदन मोहनले भनेका छन् सन। सन् उन्नाइस सय अडचालिसमा महल रिलिज भएपछि गायिका गीता राईलाई छाडेर लता मगेशक्करका सबै प्रतिद्वन्दी पछि पार्दै गए जसमा समसाद बेगम जोहराबाई अम्बालाबाई पारुल घोष र अमिर बाई कर्नाटकी रहेका थिए सन् उन्नाइस सय पचासमा लताले आए गानेवाला गाउँदासम्म अल इन्डिया रेडियोमा चलचित्रका गीत बजाउन नपाउने नियम थियो त्यस बेला रेडियो सिलोन पनि थिएन भारतीयहरूले पहिलोपटक लताको गीत रेडियो गोवामा सुनेका थिए गोवा त्यो समयमा पोर्चुगलको कब्जामा थियो गोवा सन् उन्नाइस सय एकसठीमा मात्रै स्वतन्त्र भएको थियो एकपटक म बडे गुलाब अली खालाई भेट्न अमृतसर गए सामान्य कुराकानी गरिरहँदा रेडियोमा ए जिन्दगी उस्किहे जो सिका हो कुराकानी गरिरहेका खास एकाएक शान्त भए गीत सकिएपछि उनले भने कमवक्त कहिले बेसुरो गाउँदिन यस टिप्पणीमा भुबाको प्रेम र एक कलाकारको लगाव अथार्थ नसाथियो प्रसिद्ध शास्त्रीय गायक पण्डित जसराजले लताका बारेमा एक किस्सा सुनाएका छन् लताले पाँच वर्षको उमेरबाट गाउन सुरु गरेकी थिइन् नसरिन मुर्नी कविरको पुस्तक लता इन हर अन भोइसमा लताले पिता दिनानाथ मगेशकरले गाएको देख्ने गरेको भए पनि पिताको गाईका सामु आफू कमजोर रहेको बताएकी थिइन् एक दिन बुबाले एकजनालाई रारा पुरिया धनाश्री सिकाइरहेका थिए केही कामले बुबा एकछिन बाहिर जानुभयो म बाहिर खेलिरहेकी थिए मैले बुबाको शिष्यले गाएको सुने मलाई उसले सुरतालमा गाउन नसकेको लाग्यो म ऊ नजिक गएँ र उसलाई गाएर सुनाउँदै यसरी गाउनुपर्छ भनेर सिकाएँ उनले लता इन हर अन भोइसमा भनेकी छन् बुबा दिनानाथ भित्र आउँदा ढोकामा उभिएर लताले गाएको सुनिरहेका थिए उनले लताकी आमालाई बोलाएर मलाई हाम्रो घरमा यति असल गाएका छिन् भनेर थाहा थिएन भनेका था भने थिए गीत सुनेको भोलिपल्टबाट बुबाले बिहान छ बजे उठाएर तानपुरा उठाउन लगाए आजबाट तिमीले संगीत सिक्नुपर्छ भन्नुभयो लताले भनेकी थिइन् उनको साङ्गीतिक यात्राको सुरुवात त्यही पुरिया धनाश्री रागबाट पाँच वर्षको उमेरमा भएको थियो लता मगेशकरले कयौं संगीतकारसँग काम गरिन् तर गुलाम वेदरका लागि उनको मनमा विशेष स्थान थियो उनले लतालाई बिटमा आउने गीतलाई सही ढंगले उठाउन सिकाएका थिए अनिल विशालले लतालाई सासमा नियन्त्रण गर्न सिकाएका थिए हरिश भिमानीले आफ्नो पुस्तक लता दिदी अजीब दास्ताहेमा अनिल दाले श्रोतालाई नबिजाउने गरी गीत गाउँदा सास कहाँ छोड्ने कहाँ रोक्ने जस्ता कुरा सिकाएका थिए गीतको पहिलो र नयाँ अक्षरलाई अलि जोड्ने गाउन अनिलले लतालाई भनेको उल्लेख गरेका छन् लताले हिन्दी मात्रै नभई विभिन्न भाषाका गीतमा स्वर भरेकी छन् लतालाई उर्दू भाषाका शब्द उच्चारणमा बलिउड अभिनेता दिलीप कुमारले सहयोग गरेका थिए भिमानीले पुस्तक लता दिदी अजीब दास्ताहेमा अनिल विश्वास र लता मगेसंकरले लोकल ट्रेनबाट गोरे गाउँ जाँदै गर्दा बान्द्रा स्टेशनबाट दिलीप कुमार चढ़ेको बताएका छन् अनिलले दिलीपसँग गायिका लताको परिचय गराउँदा उनले मराठीको मुखबाट दाल भातको बास्न आउने भन्दै उनीहरूलाई उर्दूको मिठासका बारेमा थाहा नभएको भनेका थिए यो कुरालाई लताले मनमा लिएकी थिइन् उनले उर्दू भाषा सिक्ने प्रण गरिन् सफी साहेबले लताका लागि मौलवी उस्दादको व्यवस्था गरे जसको नाम महबुब थियो लताले महबुबबाट उर्दू भाषाको लवज सिक्न थालिन् केही समयपछि चलचित्र लाहोरको सुटिङ भयो सुटिङमा जर्दनबाई र उनकी छोरी नर्गिस पनि थिइन् लताले यसमा दीपक बैगर कैसे परवाने जलरहे गाइन् गीत रेकर्डिङ पछि जर्नल बाईले लतालाई बोलाएर उनको तारीफ गर्दै यस्तो लवज सबैको नहुने बताएकी थिइन् लताको जादुमय स्वरले श्रोताको मन जितेको थियो उनको आवाजमा सबै लठ्ठ पर्थे सन् उन्नाइस सय एकसठीमा प्रदर्शन भएको चलचित्र जंगली अभिनेत्री सायरा बनोका लागि कश्मिरकी कलिहु गाइन् त्यसको बाह्र वर्षपछि अनामिकामा जया भहादुरीका लागि गाएको बाहोमय चले आओ गाउँदा उनको उचाइ अझै चुलिँदै गएको थियो र स्वरमा झन् निखरता आइरहेको थियो सन् अठार सय अन्ठाउन्नमा महबुब खा ओस्करमा सहभागी हुन अमेरिकाको लस एन्जल्स गएका थिए समारोहको दुई दिनपछि उनलाई हृदयघात भएको थियो राजु भारतनले लता मंगेशकरको जीवनीमा महबुबलाई लताले बम्बईबाट फोन गर्दा उनले लताको गीत सुन्न चाहेको बताएका थिए मलाई तिम्रो गीत सुन्न मन तर यो मुलुकमा तिम्रो गीत कसरी सुन्नु लताले महबुबलाई कुन गीत सुन्न मन छ भनेर सोधिन् लताले उनका लागि फोनमै रसिक बलमा गाएर सुनाइन् एक हप्तापछि लताले फेरि त्यही गीत सुनाइन् महबुबको स्वास्थ्य अवस्था ठिक हुनुमा रसिक बलमाको गीत ठुलो हात थियो भनिन्छ महबुबका लागि गाएको गीत लताका लागि पनि निकै विशेष रह्यो राजुले लेखेका छन् पहिले भारतमा रहेकी नूरजहाँ पछि पाकिस्तान गएकी थिइन् उनीहरू दुवै बीच गहिरो मित्रता थियो सन् उन्नाइस सय बाहन्नमा लता अमृतसर जाँदा उनलाई नूरजहाँलाई भेट्न मन लाग्यो नूरजहाँ अमृतसरबाट दुई घण्टाको दूरीमा रहेको पाकिस्तानको लाहोरमा बस्दै आएकी थिइन् लताले उनलाई फोन लगाएन उनीहरूले घण्टौ कुराकानी गरेर र दुवैले भारत पाकिस्तानको बाघा सीमामा भेट्ने बाछा गरे मैले उनीहरूको भेटघाटका लागि वातावरण मिलाए यो भेट बागासीमा नजिकै सेनाको भाषामा नो म्यान्स ल्यान्ड स्थानमा भएको थियो प्रसिद्ध संगीतकार श्री रामचन्द्रले भनेका छन् नूरजहाले लतालाई देखेपछि दौडिँदै दे आइन रंगालोमा बिरिन वर्षसम्म बिछोडिएका साथी जस्तै गरी दुवैका आँखामा आँसु थिए उनीहरूलाई देखेर हामीले सबै आँसु थाम्न सकेनौ उनीहरू बीचको मित्रता र भावुकताले सैनिक समेत रोए सी रामचन्द्रले उल्लेख गरेका छन् नूरजहाले लताका लागि लाहोरबाट बिरयानी र मिठाई ल्याएका थिए नूरजहाँसँग उनका श्रीमान पनि आएका थिए भने लताका साथ बहिनी मनिषा उषा र साथी मंगला थिइन् यसबाट थाहा हुन्छ सङ्गीतका लागि कुनै चिज बाधा हुँदैन लताले अरू गायकसँग गीत गाएको गायकी भए पनि मोहम्मद रफीसँग गाएका उनका गीतलाई श्रोताले निकै मन पराउँथे रफी साहब र म एकपटक स्टेजमा गाउँदै थियो सर्वसाधारणको भिड़ थियो एसे हस हस ना देखा करो, तुम सब कुरो तरफ लोग एसे ही पर फिदा होते हैं यो लाइन गाउँदा रफी साहब हाँस्न थाल्नुभयो उहाँ हाँस्दा मैले पनि हाँसो रोक्न सकिनँ दुवै हाँस्दा हामीले गीतको लाइन नै पूरा गर्न सकेनौं जसका कारण आयोजकले पर्दा बन्द गर्नु पर्यो रफी बारेमा कुरा गर्दा लताले भनेकी थिइन् सन् उन्नाइस सय साठीको दशकमा उनका गीतको रोयल्टीलाई लिएर रफीसँग मतभेद भयो त्यसबेला मुकेश महम्मूद किशोर कुमार र मण्डाडे लताको साथ थिए जबकि आशा भोसले मोहम्मद रफीलाई साथ दिइरहेकी थिइन् त्यो मतभेद पछि चार वर्षसम्म उनीहरू नजिक भएनन् तर पछि सचिन देव ब्रमले उनीहरूलाई नजिक ल्याए सचिन देव लताका फ्यान थिए जब उनी लताका गीत सुन्थे तब खुसीले उनको पिठे थपथपाउनुका साथै पान दिन्थे सचिन पानका शौखिन भएका कारण पान जहिले उनीसँग हुन्थ्यो तर उनी मन बचनले नखाई कसैलाई पान दिँदैनथे तर उनले लताको स्वरका लागि पान दिएका थिए एकपटक सचिन र लता बीच झगडा भयो मिस इन्डिया फिल्ममा लताले एक गीत गाइन् सचिन लताले उक्त गीत सफ्ट मुडमा गाउन भन्ने चाहन्थे लताले पनि गाउन मञ्जुर गरिन् तर लताले व्यस्त भएकाले केही दिनपछि गाउने बताइन् केही दिनपछि वर्मले रेकर्डिङको मिति तय गर्न कसैलाई पठाए रेकर्डिङको मिति तय गर्न गएका व्यक्तिले लता व्यस्त छिन् भन्नुको साथ लताले गीत गाउन इन्कार गरेको सुनायो यसबाट बर्मन रिसाएर कहिले काम नगर्ने बताए लताले उनलाई फोन गरेर तपाईँले मसँग काम गर्दिन भनेर घोषणा गर्नु पर्दैन आजदेखि म आफै तपाईँसँग कहिले काम गर्दिन भनिन् केही वर्षसम्म बर्मन र लता बीच मनमुटाम रहे पनि पछि बन्दनी चलचित्रमा उनका लागि मोरा मोरा अङ्गलेलो गाइन् लता मंगेशकर क्रिकेट कि शौखिन थिइन् उनले सन् उन्नाइस सय छ्यालिसमा पहिलो पटक मुम्बईको ब्रिवान स्टेडियममा भारत र अस्ट्रेलियाको टेस्ट म्याच हेरेकी उनले एकपटक इङ्ल्यान्ड र पाकिस्तान बीचको खेल पनि हेरेकी थिइन् क्रिकेटका महान खेलाडी डन ब्रेडम्यानले उनलाई आफ्नो हस्ताक्षर भएको चित्र देखाएकी थिइन् लता मगेश राम्रा राम्रा कारको पनि कलेक्सन थियो उनले पहिलो कार सिलोटी रङको हिलमेन किनेकी थिइन् जसका लागि उनले त्यस बेला आठ हजार भारतीय रुपियाँ खर्च गरेकी थिइन् त्यस बेला लतालाई प्रतिगितका लागि दुई सयदेखि पाँच सय रुपियाँसँग पारिश्रमिक दिइन्थ्यो सन् उन्नाइस सय चौसठीमा आएको सङ्गम फिल्मबाट भने उनले दुई हजार रुपियाँ लिन थालिन् उनले हिलमेन बेचेर पनि निलो रङको सेबेरले कार किनिन् लताले यस चोपड़ाको फिल्म वीर जाराका लागि गीत गाउँदा चोपडा आफ्नो भाइ जस्तो भएकाले पारिश्रमिक लिन अस्वीकार गरेकी थिइन् चलचित्र प्रदर्शन भएपछि यस चोपडाले लतालाई मर्सिडिस कार उपहार दिएका थिए जिन्दगीका आखरी दिनहरूमा पनि लताले चोपड़ाले उपहार स्वरूप दिएको मर्सिडिज चढिरहन् लताले हिरा र जासुसी उपन्यास मन पराउँथिन् सन् उन्नाइस सय अलिसमा सात सयमा आफ्नो लागि उनले हिराको औठी बनाएका थिइन् जसलाई उनले बायाँ हातको तेस्रो औँलामा लगाउने गर्थिन् लताले सुनको पाउजु लगाउने गरेको भए पनि सुनलाई भन्ने त्यति मन पराउँदैन उनलाई जासुसी उपन्यास पढ्न औधी मन पर्थ्यो लतासँग सरलक होम्सका सबै पुस्तकहरूको संग्रह थियो उनलाई मिठाईमा जलेबी निकै मन पर्थ्यो एक समय उनलाई इन्दोरको गुलाब जामुन र दही पनि निकै मन पर्थ्यो लता गोवन फिस करीको पनि शौखिन्थिन् पकाउने कुरामा लताले सुजीको हलुवा निकै मिठो बनाउँथिन् जस जसले उनको पकाएको मटन खाएका थिए उनीहरूले उनको हातको स्वाद कहिले बिर्सन सकेका थिएनन् उनलाई किमोको समोसा पनि उत्तिकै मन पर्थ्यो यसका साथै पानीपुरी कागतीको अचार र ज्वारको रोटी उनलाई मन पर्ने खानकीमा पर्दथ्यो लता मंगेशकर हिन्दी भाषी राज्यमा मात्रै होइन दक्षिण भारत लगायत अन्य थुप्रै देशमा लोकप्रिय छिन् भारतमा उनको आवाजलाई ईश्वरको सबैभन्दा ठूलो वरदान भन्दै पुज्ने गर्छन् लतालाई भारतीय चलचित्र उद्योगको सबैभन्दा ठूलो सम्मान दादा साहेब फाल्के पुरस्कार सन् उन्नाइस प्रदान गरिएको थियो भने भारतको सर्वोच्च नागरिक सम्मान भारत रत्नबाट सन् दुई हजार एकमा सम्मानित गरिएको थियो प्रसिद्ध गीतकार मजरूह सुल्तानपुरीले लता मंगेशकर शीर्षकमा कविता लेखे यसरी सम्मान दर्शाएका थिए जहातमा स्वरको किला लता दिदी र ताई जस्ता उपमानले बोलाइन्छ उनले जीवनकालमा कालमा भाषामा पचास हजार भन्दा बढी गीतमा स्वर भरेकी छन् उनको भौतिक शरीर नरहे पनि विश्वभरका भरका संगीत प्रेमी उनले गाएका गीत सधैँ अमर रहनेछन्